धुरकट को विचित्र गुफा में विदेशी पर्यटक। सुन्दा पनि अचम्मै लाग्ने नाम हो विचित्र गुफा। गुफा भित्र देखिने विभिन्न चित्रहरूका हजारौं आकृतिहरूले सजिएर होला उक्त गुफाको नाम नै विचित्र गुफा रहेको छ। बुटको सदरमुकाम तमगासदेखि 5 कोस उत्तरमा धुरकट गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गत वस्तुमा यो गुफा अवस्थित छ। विचित्र गुफा धार्मिक ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। 2045 सालमा गाउँमा बारीमा मकै खान गएको ढेडु बाँदरलाई लखेट्ने क्रममा स्थानीय जनार्जन भण्डारीले उक्त गुफा पत्ता लगाएका हुन्। विगत लामो समयदेखि विचित्र गुफा हेर्नका लागि आन्तरिक पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनेको थियो, तर पछिल्लो समय यसको प्रचार प्रसार स्वदेशमा मात्र नभई विदेशमा पनि हुन थालेको छ। त्यही प्रचार प्रसारका कारण विचित्र गुफामा हिजो पहिलो पटक 17 जना विदेशी पर्यटकहरूले गुफाको अवलोकन गरेका छन्। सङ्घ संस्थामा काम गर्ने विदेशी नागरिकहरू गुफा हेर्नका लागि आउने गरे पनि यो पटक पर्यटककै रूपमा गुफा हेर्नका लागि पहिलो फ्रान्सेली नागरिकहरू आइपुगेको धुरकट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले जानकारी दिए। धुरकट गाउँपालिकाको आग्रहमा अरविन्द आश्रममा योग साधनाका लागि आएका उनीहरू आश्रमका गुरु रामचन्द्र भूषालको नेतृत्वमा फ्रान्सेलीहरूको टोलीले गुफाको अवलोकन गरेको गाउँपालिका अध्यक्ष पोखरेलले बताए। पहिलो पटक गुफा पुगेपछि फ्रान्सेली नागरिक मार्गट र सोफिया पनि दङ्ग परेका थिए। उक्त ठाउँ निकै रमणीय र सुन्दर रहेको भन्दै आफूहरू स्वदेश फर्केपछि अरू साथीहरूले पनि यसको सुन्दरता र रमणीयताको बारेमा जानकारी गराउँदै बताए। गुफाभित्र देखिएका दृश्यहरू साह्रै आकर्षक कलाले सजिएको उनीहरूको भनाइ थियो। गुफाभित्रबाट निस्किएपछि विदेशी पर्यटकहरू भजनको गीतसँगै नाचगान गरेर एक आपसमा खुसी साटासाथ समेत गरेका थिए। यदि तपाईँहरू पनि धुरकट वस्तुदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.